श्री गणेशाय नमः। नमः चण्डिकायै। गजानन भूतगणादिसेवितं कपीथजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। नमो दिव्यै महादिव्यै शिवायै सततं नमः। अतिसौम्येतिरुद्रायै नमस्तस्यै नमो नमः। ॐ खड्गं चक्रगदेषु चापपरिघां शूलं भुशुण्डिं शिरां शङ्खं सन्ददतिं करैस्त्रिनयनं सर्वाङ्गभूषावृतं नीलास्माधुतिमास्य पाददशकं सेवे महाकालिकम्। यावत्से स्वपिते हरौ कमलजो हन्तुं मधुकैटभम्। नमो दिव्यै महादेव्यै शिवायै सततं नमः। अतिसौम्येतिरुद्रायै नमस्तस्यै नमो नमः। भवानी को भयो पूजा चल्यो आनंद को वर्षा। शक्ति स्वरूपिणी महामाया स्वरूपिणी जगत जननी भवानी को दिव्यमय पूजा मंगल चारैतिर छाइरहेको छ। जीएनएन एचडी टेलिभिजनबाट दिव्यमय भगवतीका ऐश्वर्य लावण्य कृपा प्रदत्त गुणगानहरू गर्दै माङ्गल्यमय भगवतीका स्तोत्र बन्धनहरू प्रसारण गरिएको छ। यहाँहरू सबै भगवतीको दिव्यमय अमृत श्रवण गरी बक्सेर धन्य बनी बक्सोस्। सबैको जय होस्, कल्याण होस्। नमो दिव्यै महादिव्यै शिवायै सततं नमः। अतिसौम्येतिरुद्रायै नमस्तस्यै नमो नमः। साक्षात् हातमा शंख चक्र गधा पद्म भुसुण्डी धारण गर्नुभएकी 10 भुजा वाली 10 पाउ वाली त्रिनेत्र धारिणी महाकाली का भगवतीलाई साष्टांग दण्डवत गर्दछु। साक्षात् प्रकारद्वारा नीलास्मादुतिमास्य पाददशकं सेवे महाकालिकम्। यामस्तौ स्वपिते हरौ कमलजो हन्तुं मधुकैटभम्। परम ब्रह्मणी युग निन्द्रा रूपिणी महामाया स्वरूपिणी महाकालिकालाई बन्धन गर्दछु। साक्षात् प्रकारद्वारा सावर्णी सूर्य तनयो सावर्णी सूर्यवंश को सावर्णी मनमन्तर को सर्वोच्च मनमन्तरमा चैत्र वंशमा समुद्भव अथवा उत्पत्ति भएका राजा सुरथ बडो धर्माधिपति हुनुहुन्छ। दिव्यमय प्रकारद्वारा
परमात्माको मङ्गल्यमय गुण गाउनुहुन्छ, भगवतीको आराधना गर्नुहुन्छ, सारा जनता जनार्दनहरूलाई आफ्ना सन्तानको तरह माया गर्नुहुन्छ, सबैको कल्याण होस् भन्ने चाहनाले जनता जनार्दनको बारम्बार सेवा गर्नुहुन्छ। धर्मको स्थापनाका लागि धर्ममयी राजा सुरथ अनन्य प्रकारद्वारा भगवानको दिव्य प्रकाशमय स्वरूपको चिन्तन गर्नुहुन्छ र सबै जनता जनार्दनलाई शुभमय प्राकस्यमय परमात्माको पूजा गर्नका लागि, यजन गर्नका लागि आशीर्वचन प्रदान गर्नुहुन्छ। साक्षात प्रकारद्वारा ग्रह उल्टो भएपछि भइरहेका शुभमय कार्यहरूमा पनि दुष्ट बुद्धि भएका जीवहरूले अनन्य प्रकारका दुःख दिन सक्छन्। त्यसो हुनाले कृपा गरेर कोल विध्वंसी नामको क्षत्रियले उनी दुश्मन बने कताबाट सबैलाई राम्रो लाग्छ भन्नु छैन। राजाका दुश्मन भए, अलि अति बलशाली भएको हुनाले सारा राज्यहरू आफूले कब्जा गर्नुभयो र राजा त्यहाँबाट डरले भागेर आफ्नो ग्राममा बास बस्नका लागि जानुहुन्छ। ग्राममा पनि दुश्मनका सेनाहरू गएर सारा सम्पत्तिहरू लिए र यहाँबाट पनि राजा लखेटिनुभयो। विरक्त हुनुभएका मेरो त्यत्रो सम्पत्ति, राजकाजहरू, सुख सम्पदाहरू, चतुरङ्गिणी सेनाहरू अनि सारा हात्तीहरूमा सजधज हुने सेनापतिहरू सबै के गर्दै होलान्? सारा सम्पदाहरू दुष्कर्मीको हातमा परेको होला र सम्पत्तिहरू सकिएर मेरो देश कंगाल होला, मेरा जनताहरू भोकले मर्लान्। हे परमात्मन, यो दुश्मनहरू कहाँबाट आइलागो? दुश्मनको कारणले भएको शुभमय वस्तु नष्ट हुन्छ, धर्म नष्ट हुन्छ, शुभमय कर्महरू नष्ट हुन्छन्, जनता जनार्दनले दुःख पाउँदछन्, कसरी कल्याण हुन्छ होला? यस्तै चिन्ता विरक्त हुँदै जङ्गलतिर प्रस्थान गर्नुभयो। जङ्गलतिर प्रस्थान गर्नुभयो। धेरै टाढा जङ्गलका बीचमा सारा हिंसक जन्तुहरूले घेरिएको बीचमा एकजना एउटा कुटी देख्नुभयो र तपस्वी मेधावी ऋषिलाई देख्नुभयो। उहाँले टाढैबाट सारा शिष्यहरूले घेरिनुभएका ज्ञानका प्रवीण यस्ता महापुरुषलाई टाढाबाट देख्नुभयो। नजाने उहाँले यस्तो प्रकारको उपाय दिनुहोला, दुश्मनलाई नष्ट गरेर त्यो सम्पदा कसरी हात लाग्ला, मेरा ती जनताहरूलाई मैले सेवा गर्न कसरी पाउला, धर्मको ध्वजा कहिले फिजाउन सकिएला? यो महापुरुषहरूसँग नै यसको कडी हुने गर्दछ। यस्तो विचार गरेर अगाडि जाँदै हुनुहुन्थ्यो। एकजना तपस्वीको भाती निराश भएर बसिरहेका वैश्यलाई देख्नुभयो। ती वैश्य साह्रै थकिन जस्तो बनेर निराश भएर भएको शक्ति सामर्थ्यहरू हीन भएको देखिनुहुन्छ र राजा सुरथले उहाँलाई सोध्नुभयो, तपाईँ को हुनुहुन्छ? कहाँबाट आउनुभएको? फेरि आफ्नो तेज ज्योतिर्मय दिव्यमय तेज समाप्त भए जस्तो देखिनुहुन्छ, निन्याउरो मुख लगाउनु भएको छ। हे भक्त, के भएको? तिनी वैश्यले भन्दछन्, म धनी कुलमा उत्पन्न भएको वैश्य हुँ, म एउटा व्यापारी हुँ, ठुलो धनपति हुँ। हे भगवान, त्यो धनपति म भएर पनि मेरा घरका सबै मेरा आफन्तहरूले, मेरा घरका स्त्री पुत्रादिहरू सबैले सम्पत्ति जति आफ्नो कब्जा गरे, सारा धन दौलतहरू आफ्नो बनाए अनि मलाई घरबाट लखेटिदिए, घरबाट निकालिदिए। तैपनि म बारम्बार चिन्तन गर्दछु, मायाका कारणले
उनीहरूले जति ताडना, जति दुःख, जति अप्ठ्यारो पारेको भए तापनि मेरो मनमा त्यो मायाको जालो निक्लिएर जान सकेन। उनीहरूले दुःख दिए तापनि त्यो दुःख मेरो हृदय कमलबाट निक्लिएर जान सकेन। बारम्बार त्यो मायाले मलाई दुःख दिइरहेको छ, बारम्बार सम्झना आइरहेको छ। तडपी तडपी बारम्बार रोदन क्रन्दन गर्दछु, सम्झदछु। मेरो सम्पत्ति, मेरा स्त्री, मेरो पुत्र पौत्र आदि भनेर सम्झना आउँछ र बारम्बार म निराश भएर के गर्दै होलान् उनीहरूले दुःख दिएर, घरबाट ताडना दिएर, सम्पदा सारा लुटेर निकाल्दा पनि मेरोमा निष्ठुरता भाव उत्पन्न हुन सकेन। मलाई दया भाव नै आइरहेको छ, प्रेम भाव नै उत्पत्ति भइरहेको छ। दुःखद भन्ने भावहरू यहाँ कुनै पनि उत्पत्ति भएन। दुःखद देखेको भए माया लाग्दैन थियो। मायाको संसारमा म जकेडिएको छु। हजुर को हुनुहुन्छ? राजाले भन्नुभयो, म सुरथ नाम गरेको राजा हुँ, सूर्य वंशमा मनमन्तरको अधिपति राजा हुँ। तर मलाई पनि सारा सम्पत्तिहरू दुश्मनले, कोलासुर नाम गरेका दुश्मन क्षत्रियहरूले आफ्नो कब्जामा गरेर मलाई भगाइदिए। सारा सम्पत्तिहरू, राज्यको सुख भोगहरू सबै दुश्मनको हातमा छ। यस समयमा म विरक्त भएर ती जनताहरूले के गर्दै होलान्, मेरो सम्पदाहरूको के व्यवस्था भइरहेको र चतुरङ्गिणी सेनाहरू साराबाट सुसज्जित भएर रहने म आज ती सबै मलाई नदेखिकन मेरो मङ्गल गान गरेर सबै खुसी हुन्थे। आज उनीहरू कसरी बस्दा हुन्? ती सेनाहरू भए, सारा सेवक दासहरू भए, त्यो परमात्माको सेवाभूत लक्ष्मी सम्पदाहरू भए कसरी चलाएको होला? दुश्मनका हातमा जो सम्पत्ति परेको छ, हे वैश्य, त्यो सम्पत्ति त्यसै पनि काम बेगर नष्ट भइरहेको होला, कुनै कार्यमा पनि प्रयोजन नभइरहेको होला र बारम्बार प्रकारका दुःखद विषयहरू प्राप्त भइरहेका होला। बारम्बार प्रकारको दुःख प्राप्त होला। सम्पत्तिहरू नभएपछि देश कंगाल हुन्छ। दुश्मनले कहिल्यै पनि देशलाई माया गर्दैन। दुश्मनले कहिल्यै पनि मित्रता भाव कायम गर्दैन। सम्पदाहरू दुश्मनका हातमा रहँदैन, लक्ष्मी रहँदिनन्। किनभने लक्ष्मीपति नारायणको सेवा नगरेसम्म लक्ष्मी स्थिर हुन सक्दिनन्। सिद्धिहरू सबै भागेर जान्छन्। यसैले विरक्त भएर आएको छु। आऊ तिमी पनि आऊ। यहाँ मेधावी महामुनिको कुटी छ, उहाँ गएर दर्शन गरौँ। उहाँले हामीलाई यसको उपाय एवं सारा दुःखका समुद्रबाट पार गरिदिनुहुन्छ भनेर मेधावी ऋषिका पासमा जानुभयो र साष्टाङ्ग दण्डवत गर्नुभयो। सारा शिष्यहरूले घेरिनुभएका मेधावी ऋषिले राजालाई परैबाट चिन्नुभयो। राजन, हजुरको यो जङ्गलमा आउनुपर्ने के कति कारण भयो? फेरि यी को हुन्? यी सम्पूर्ण स्त्री पुत्रादिहरूले सारा सम्पदाहरू लुटिएर घरबाट लखेटिएका वैश्य हुन्। अति धनी सम्पन्न कुलमा रहेका वैश्य हुन्। धनी नाम कुले, धनी कुलमा सबै तैपनि गृहस्थको यादले छटपटाइरहेका, मोह मायाको जालमा बारम्बार परेर त्यसैको अवगाहन गरिरहेका छन्। यस्तै म शत्रु दुश्मनहरूले राज्यको सुख सम्पदाहरू सबै लुटिएर सारा सम्पदाहरूबाट रहित भएर अन्तिममा खाली हात हजुरका शरणमा आएको छु। हामीलाई घरबाट बसिरहेको आफ्नो स्थानबाट पनि निकालिदिए। त्यो सम्पदा पनि शत्रुका हातमा गयो। यसैले शत्रु विपक्षे न परोस् न कहिले, सीता बढन्ता ब्रह्म साधुमा, तम्रो भक्ति लागोस् गुरुका चरणमा भनिएको छ।
त्यो भक्ति गीत भने गुरु चरणमा लाग्नु पर्यो, परमात्माका चरण कमलमा र महाविद्वतका समाजसँग चित्तवृत्ति लाग्यो भने दुश्मनहरू बल्ल भाग्दछ। नभए दुश्मनहरूले कुन कुन ठाउँबाट एट्याक गरिरहेका हुन्छन्, आक्रमण गरिरहेका हुन्छन्। यस्तै भयो। राजाले भन्नुभयो आफ्नो कर्मको गति अनुसार सारा प्रकारका यी दुःखदहरू मिलिरहेका छन्। भगवान यसैले कल्याणको विषयमा हरण भएको दुश्मनका हातमा परेको राज्य एवं सारा घर सम्पदाहरूबाट यो वैश्यले पाएको दुःख कसरी निवारण हुन सक्छ, आज्ञा होस्। मार्कण्डेय महामुनिले दिव्यमय अमृत प्रस्तुत गर्दै हुनुहुन्छ। यो अष्टमन्वन्तरमा देवी भागवतको दिव्यमय अमृत आख्यान गर्दै हुनुहुन्छ। यसैमा मेधावी ऋषिले आज्ञा भयो, हे राजन, शत्रु जहिले पनि शत्रु नै हुन्छ। अविवेकका कारणले गर्दा शत्रु प्रवेश गर्दछ। विवेकी विचारद्वारा म स्वतन्त्र छु भन्ने भावनालाई विचार गर्नुपर्छ। सर्वदा प्रकारद्वारा संसारमा सजग भइएन भने दुश्मनहरूमाथि आक्रमण गर्नुपर्ने हुन्छ। दुश्मनहरूले आक्रमण गर्न सक्छ, महायुद्धहरू हुन सक्दछ। यसो उनीहरूले कृपा गरेर दिव्य महामाई, आनन्द स्वरूपिणी, सुखमयी, कल्याणमयी भगवतीको आराधना गर्नुहोस्। सम्पूर्ण प्राणीहरूको दुःख भएको, हरण भएका सम्पदाहरू र दुश्मनहरूलाई नष्ट गर्न सक्ने भगवती महाकाली हुनुहुन्छ, जगदम्बा हुनुहुन्छ र सम्पूर्ण प्रकारका सृष्टिहरूकी आधिपत्य हुनुहुन्छ। साक्षात शिवा हुनुहुन्छ र त्यस्तो 10 भुजा धारण गर्नुभएकी, 10 हात पाउहरू भएकी, सारा प्रकारका हतियारहरूद्वारा सुसज्जित भएकी भगवती हुनुहुन्छ। त्यसो हुनाले विचारपूर्वकद्वारा हातमा फर्सु लिनुभएको छ, त्रिशूल लिनुभएको छ, धनुष बाण लिनुभएको छ, शङ्ख चक्र गदा पद्मादिहरू धारण गर्नुभएको छ, सुसज्जित मुकुट मणिले सुसज्जित यस्तै भगवती हुनुहुन्छ। सम्पूर्ण प्राणीहरूले दुष्ट जनहरूलाई एक आँखा कर्के नजर गर्दैमा ती महामायाका अगाडि सब जलेर तहस नहस हुने गर्दछन्। त्यसैले महामायाको उपासना गर्नुहोस्, भगवतीको आराधना गर्नुहोस्। राजाले सोध्नुभयो, ती महामाया भने को हुन्? कहिल्यै सुनेको पनि छैन। महाकाली भनेकी कस्तै हुनुहुन्छ, योग माया भनेकी कस्तै हुनुहुन्छ? कृपा गरेर आज्ञा होस्। मेधावी ऋषिले आज्ञा भयो, देवादिदेव मधुकैटभ नाम गरेका राक्षसहरूले जति बेला भगवान परब्रह्म परमात्मा शेषशाही नारायण प्रभु एको भिडितो मरुतः भनेर शेषनागमाथि, शेषनागको शैयामा शयन गरिबक्सेको थियो। ब्रह्माजी सम्पूर्ण प्रकारका सृष्टिको आदोपान्त कार्य गरिरहनु भएको थियो। अखण्ड त्यो परमात्माको ध्यानमा तल्लीन हुनुहुन्थ्यो, तपस्या गरिरहनु भएको थियो। यसै समयमा भगवानका कानेगुजीबाट मधुर कैटभ नाम गरेका राक्षसहरू प्रकट भए। परमात्माले कुनै वस्तुहरूको पनि प्रभुका एक एक अङ्गहरूबाट एक एक प्रकारका चिजहरू उत्पत्ति भइरहन्छ। त्यसैले हामीले अङ्ग कान्ति भनेर भगवानका अङ्गहरूको पूजा गर्छौँ। आरती गर्दा पनि हामी भगवानलाई मुखमण्डललाई सम्झेर आरती गर्छौँ, वक्षस्थललाई सम्झेर आरती गर्छौँ, कटी प्रदेशलाई सम्झेर आरती गर्छौँ, अनि 14 पल्टसम्म हामी सर्वाङ्ग परमात्मा विश्वरूप विभुको आरती गर्दछौँ। यस्तै प्रकारद्वारा परमात्माको सेवा पनि हुने गर्दछ। त्यो नारायण परब्रह्म परमात्मा जति बेला सुति बक्सेको थियो, त्यो सुतेको समयमा, शयन गरिबक्सेको समयमा
शेषाब्द शाही नारायण प्रभु आरम्भ गरिबक्सेको समयमा मधुकैटभ नाम गरेका राक्षसहरू प्रकट भए। उनीहरूले दृढजिला बल भएका असाध्यै प्रकारका बल बुद्धिहरूद्वारा परिपूर्ण भएका यिनीहरू प्रकट हुने बित्तिकै ब्रह्माजीलाई खान भनेर आए, ब्रह्माजीलाई मार्न भनेर आए। ब्रह्माजीले परैबाट बलशाली हातमा गधा बोकेका अखण्ड बल भएका मधुकैटभ र आइरहेको देख्नुभयो, मधु र कैटभलाई आइरहेको देख्नुभयो र उहाँले भगवानलाई जागा गराउनु पर्यो भन्ने भावनाले, अरूले जागा गराउन सक्दैन, जागो जतन से रंग महल में भन्या छ, पियाका यौवन बोले रे। शक्ति स्वरूपिणी भगवती निन्द्राकी अधिष्ठात्री योग माया हुनुहुन्छ। तिनी भगवती महामायाको प्रार्थना गर्नुभयो, हे कालरात्रि, हे मोहरात्रि, हे सिद्धिदात्री, हे भवानी, सम्पूर्ण प्राणीहरूका लाई आनन्द प्रदान गर्ने, शत्रुहरूलाई मर्दन गर्नुहुने परमात्मा यस समयमा निन्द्रामा आवृत्ति हुनुहुन्छ। त्यो निन्द्रा रूप गरेर भगवानलाई शयनलाई आनन्द निन्द्रामा तटस्थित भएर निन्द्रामा भगवान घुरिराखिबक्सेको छ। त्यो निन्द्रामा प्रवेश गराउने वाली हजुरै हुनुहुन्छ। योग माया निन्द्रा रूपिणी हजुर हुनुहुन्छ। त्यसैले हामीलाई निन्द्रा लागेन भने भगवतीको आराधना गर्नुपर्छ। हे निन्द्रा देवी, अब म सुत्छु है, आइदिनुहोस् हजुर भनेर बोलाउनुपर्छ। हे निन्द्रा देवी, आज हजुर नआउनुहोस्, मलाई धेरै कामहरू गर्नु छ भनेर प्रार्थना गर्नुपर्छ। नभए कार्य गर्न लागो घर घर घुरेर कुर्सीमा नि निधाइरहेका धेरै जनहरू देखिन्छन्। कारण किन भन्दा निन्द्रा देवीको आगमन भयो। अब त्यही समयमा व्यवधान हुन्छ। सतोगुण रजोगुण तमोगुणमा तमोगुणमयी भगवतीको उपासना गर्नुभएको छ। तमोगुणमयी भवानीको उपासना गर्नुभयो। आद्याशक्ति जगत जननी हजुर हुनुहुन्छ। साक्षात परब्रह्म परमात्मा की निन्द्रा रूपिणी संस्थिता, निन्द्रा रूपिणी परम योग माया हुनुहुन्छ। त्यसैले हे महाकाली, हजुर सवारी भई बक्सेर परमात्माको यो निन्द्रालाई हरण गर्दी बक्सियोस्, परमात्मालाई जागा गराई बक्सियोस्। भगवान नारायण परव्योमाधिपति प्रभु जागा नभएसम्म यो मधुकैटभ नाम गरेका राक्षसहरूले वध गर्न सक्दैनन्, कसैले पनि सक्दैन। देवताहरूदेखि सबैलाई यिनीहरूले अति नै दुःख दिनेछन्। दुःख दलन अनेक प्रकारका हुनेछ। त्यसो हुनाले कृपा गरेर आनन्दत्व प्रदान गर्नुहोस्। भगवतीले साक्षात प्रकारद्वारा निन्द्रा रूपिणी भगवती भगवान ब्रह्माजीका अगाडि आएर दर्शन दिनुभयो। ब्रह्माजीले अनेक प्रकारका नमो देव्यै महादेव्यै शिवायै सततं नमः अति सौमेति रुद्रायै नमस्तस्यै नमो नमः। या देवी सर्वभूतेषु क्षुधारूपिणी संस्थिता नमस्तस्यै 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 नमो नमः। यस्तो प्रकारद्वारा प्रार्थना गर्नुभयो र त्यो ब्रह्माजीले आज्ञा भयो, हे भवानी, हजुर सवारी भई बक्सेर नारायण भगवान शयन गरिबक्सेको छ। यी दुष्टहरू बढिरहेका छन्। त्यो निन्द्रा रूपिणी हजुर होइबक्सिन्छ। त्यो निन्द्रा हटाइदिई बक्सियोस्, जागा गराइदिई बक्सियोस् प्रभुलाई भनेर आज्ञा भयो। ब्रह्माजीको आज्ञाले स्तुतिबाट प्रसन्न भएकी योगमाया निन्द्रा रूपिणी भगवती थपक्कै हृदय कमलमा लाई सुताइराखेकी हृदयबाट निक्लिनुभयो। आँखाबाट फुत्त आँखालाई चिम्म गरेर आनन्दले निदाइरहेका नारायणबाट त्यहाँबाट फुत्त निक्लिनुभयो। शरीरका अङ्ग अङ्गहरू शिथिल भएर निन्द्रामा मस्तले निदाइरहनु भएका नारायणका अङ्ग अङ्गबाट भगवती फुत्त निक्लिनुभयो। निक्लिनका साथमा परमात्माका आँखा फुत्त खुले।
इन्द्रियहरू खुले। यसै समयमा भगवान श्रीमन्नारायण परमात्माबाट अगाडि मधुकैटभ मार्नका लागि आइरहेको देख्नु। मधुकैटभ नाम गरेका राक्षस आफैबाट उत्पत्ति भएका हुन्, आफ्नै चाहिँ काने गुजीबाट उत्पत्ति भएका हुन्, महिलाबाट उत्पत्ति भएका हुन्। तर अब त्यो ब्रह्म परमात्मालाई नि मार्न आए। यही हो विचार। सतो रजो तमो भन्छौँ हामी। राम्रा सन्तानहरूको खोजी गर्छौँ नि। हामीले निन्द्रामा ज्ञान बेगर संसारको उत्पत्तितिर लाग्यौँ भने ती मधुकैटभ नाम गरेका राक्षस जस्तै हाम्रा सन्तान पनि हुन्छन्, हाम्रा सन्तानहरू पनि हुन्छन्। अनि हामीलाई सानैदेखि नै बाबुआमालाई दुःख दिने, ताडनाहरू दिने, नराम्रा वचनहरूद्वारा हृदयलाई नै फोटेर छताछुल्ल हुने गरी शब्दहरू वाचन गर्ने। के गर्नु, सत्कार के हो, सद्भाव के हो, यो विचारतिर सन्तानहरूको पनि विचार जाँदैन। किनभने तमोगुणको समयमा, योग मायाले वेष्टित भएको समयमा, अन्धकार तामिस्त्रको समयमा उत्पत्ति भएका सन्तानहरू मधुकैटभ राक्षस जस्तै हुन्छन् र घरमा अशान्ति हुन्छ। हामीले शान्तिको लागि परमात्मा जागा भइबसेका बेला आफूले पनि त्यो परमात्माको चिन्तन गर्दै दिव्यमय प्रकारद्वारा गर्भाधारण भयो भने, गर्भाधान कर्म भयो भने, अनि त्यो गर्भाधानको समयबाट 9 महिनाको समयसम्म पनि विशेष गरेर भगवानका नाम उच्चारण भए भने, भगवतीका नामहरू उच्चारण भइरहे भने शक्ति स्वरूपिणी भगवती जस्ता नारीहरू जन्मन्छन्। भगवान राम जस्ता सुरवीर पुत्रहरू जन्मिन्छन् र पिता माता भक्त हुन्छन्। जनता जनार्दनको सेवा गर्ने सक्षम यस्ता जनहरू जन्मने गर्दछन्। भगवानसँग धुनधान मधुकैटभ राक्षसहरूले युद्ध गरे र जताततै पानी देखे उनीहरूले। तपाईले युद्ध गरेको देखेर, बल वीर्य देखेर साह्रै आनन्द आयो हामीलाई। अब वर माग्नुहोस् भनेर योग मायाको कृपाले यिनीहरू अन्धकारतिर प्रवेश गरिसकेका थिए। त्यसो हुनाले उनीहरूले यस्तो बोली भगवान नारायणलाई आज्ञा भयो। भगवानले आज्ञा भयो, म त थाकेँ, ठिकै छ तपाईँहरू, म वर माग्दछु, म तपाईँ मधुकैटभ नाम गरेका तिमीहरू 2 जनालाई मार्न पाऊ भनेर आज्ञा भयो। सारा जगतमा पानी पानी देखे उनीहरूले। हामीलाई पानी नभएको ओभानो ठाउँमा लगेर मार्नुहोस् भनेर आज्ञा भयो। भगवानले हवस् यस्तै हुन्छ, आफ्ना जाङमा राखेर मधुकैटभलाई भगवानले मार्नुभयो। मधुकैटभ मर्दन गरेर सारा ब्रह्माजी, देवताहरू, ऋषि मुनि महायोगेश्वरहरूलाई दुष्ट दानवहरूबाट रक्षा गरिबक्स्यो। योग मायाको यो दिव्यमय कृपा पूर्वक आज मधुकैटभलाई भगवान नारायण परमात्माले वध गरेर दिव्यमय धर्मको शोभा प्रदान गरिबक्स्यो। सबैले स्तुति गरे। आकाश मण्डलबाट दुन्दुबीहरू बजे, अनेक प्रकारका पुष्प वृष्टिहरू भए। लक्ष्मीपति नारायण भगवान की जय, महाकाली का भगवती जगदम्बा की जय। भगवती का चरण कमल को वंदन गर्दै ब्रह्माजीले अनेक प्रकारद्वारा भगवान नारायण परव्योमाधिपति प्रभु को वंदन गर्नुभयो, भगवती जगदम्बा को स्तुति गर्नुभयो भन्ने प्रसंगका साथमा आजको प्रसंगमती यहाँ पूर्ण हुन्छ। जय श्री राधे, जगदम्बा भवानी की जय।